आजको भानु जयन्ती कविता विशेष कविता वाचनमा आफ्नो कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक चाहिँ गुनासो हो। बादल लाग्दैन आज घाम अस्तायो नभन्नु, बोलिन भन्दैमा तिमीसित म रिसायो नभन्नु। म त सधैँ तिमीलाई नै हेर्ने गर्छु, कहिलेकाहीँ आँखा झिन्काउँदै भन्दैमा मैले भुल्न खोज्न नभन्नु। खोल्सामा पानी जम्दैमा त्यसलाई नदिनु पर्ने, म उनीसित नजिके भन्दैमा म तिम्रो होइन नभन्नु। म त सधैँ तिमीलाई आउने आश गर्छु, कहिलेकाहीँ मेरो अँगालोमा च्यापे भन्दैमा तिम्रो स्वतन्त्र लुटे नभन्नु। तिमीले हेर्दा मैले हेरिन भन्दैमा मेरो आँखाहरू अर्कैतिर मोड्यो भन्दैमा नभन्नु। तिमी बोल्दा म बोलिन भन्दैमा मेरो ओठहरूले तिमीलाई चाहन्न नभन्नु। म त सधैँ तिमीलाई नै माया गर्ने गर्छु, कहिलेकाहीँ तिम्रो अँगालीमा म निधाए भन्दैमा तिम्रो निन्द्रा खोसे। कविता हो। हामी भानुभक्तको